एमालेको कार्यक्रम नेकपा एमालेका सबै कार्यक्रम सफल हुन्छन्, भव्यताका साथ सफल हुन्छन्। किनभने नेकपा एमाले अरू पार्टी जस्तो होइन, महान उद्देश्य बोकेको पार्टी हो। कसरी नेकपा एमालेको सम्पूर्ण रूपमा वर्चस्व कायम गर्ने, नेकपा एमालेलाई ठुलो पार्टी हुनका लागि, भागभक्ति लगाउनका लागि बहुमत चाहिए होइन, वर्चस्व चाहिएको होइन। नेकपा एमालेलाई देश बनाउनका लागि वर्चस्व चाहियो, देशमा परिवर्तन ल्याउनका लागि वर्चस्व चाहियो। आज मलाई खुसी लागेको छ, म चितवन जस्तो जिल्लामा आज यहाँहरूका बिचमा केही विचारहरू राख्ने मौका पाइयो। एकदम खतरनाक शक्ति अगाडि बढेको हुनाले त्यसलाई हँसाउनै थियो सरकारबाट। त्यसर्थ संवैधानिक ढङ्गले अगाडि जान सकिएन, असंवैधानिक ढङ्गले नै बढेको थियो। वास्तविक अथवा नेकपा एमालेलाई सरकारबाट ढाल्नका लागि कुनै संवैधानिक बाटोबाट सम्भव भएन। नेकपा एमाले फुटाउनका लागि पनि संवैधानिक बाटोबाट सम्भव भएन। अनि 40% 20मा झारेर रहलाई वामा सारेर कति प्रतिशतले पुग्छ भनेर 20ले पुग्छ भनेपछि चलिरहेको संसद बन्द गरेर 25 गतेसम्ममा हामीले निष्कासन गरेका मान्छे भदौ 1 गते हामीले निष्कासन गरेको सूचना दिइसकेपछि त्यसपछि पनि कायमै राखेर बलजफ्ती संविधानको बाटो उडाएर मर्यादित संस्थाहरूको हुर्मत लिएर त्यसरी नेकपा एमालेलाई परमादेशबाट हटायो। नेकपा एमाले भनेको कुटाकुट गर्ने नेपालवाद हो र लोकतन्त्रमा पनि त्यसले आफूलाई मर्यादित ढङ्गले उचाइबाट पेश गर्नु हाम्रो साथीहरूले उन्नत स्तरको लोकतान्त्रिक अभ्यास त्यसै गर्नु तयारी गर्नुहोस्। तपाईँहरूको अधिवेशन सफल भइसकेका छ, भव्यताका साथ सफल होस्। तपाईँले भरसक सर्वसम्मतिको साइन गर्नुहोस्। आगामी दिनमा नगरका सम्पूर्ण वडाहरूलाई सबै ठाउँहरूलाई जित्ने तयारी गर्नुहोस् भन्ने आग्रह फेरि गर्नुहोस्। यो भव्यताका साथ आफ्ना उद्देश्यहरूमा सफलता प्राप्त गर्दै सफल हुनेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्छु। विषयमा डाहा गरेर कसैको सफलताले मत बोलेर बोलेको पार्टी होइन। यो पार्टी देश बनाउनका लागि खोलेको पार्टी हो, देश बनाउनका लागि सञ्चालित भएको पार्टी हो। यो पार्टी यो पाउला भनेर बनेको पार्टी होइन। यस पार्टीका कार्यकर्ता यो पाउला भनेर हिँडेका कार्यकर्ता होइनन्, देश बनाउन भनेर हिँडेका कार्यकर्ता हुन्। त्यसकारण यो पार्टीका हरेक तपाईँहरूमा आएको आत्मविश्वास, तपाईँहरूले पार्टी काममा देखाएको उत्साह, राजनीतिप्रति तपाईँहरूले देखाएको रुचि र देशको परिवर्तनका लागि तपाईँहरू सङ्कल्प गरेर जसरी मैदानमा उत्रिरहनु भएको छ, यो अत्यन्तै सकारात्मक कुरा हो। म तपाईँहरूलाई बधाई गर्न चाहन्छु, सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। के हो सजिलो समाजवाद भनेको के हो? समृद्ध नेपाल, सुखी नेपाली नै समृद्ध नेपाल, सुखी नेपाली भन्दा पर समाजवाद त्यही पनि छैन। समृद्ध नेपालमा के हुन्छ? समाजवादमा के हुन्छ भन्दा देश
समृद्ध हुन्छ, धनी हुन्छ, बाटाघाटा बन्छन्, पुल बन्छन्, राम्रा हवाई मैदानहरू हुन्छन्, राम्रा बाटाहरू हुन्छन्, राम्ररी बिजुली सबै ठाउँमा पुगेको हुन्छ, कृषिको आधुनिकीकरण भएको हुन्छ, उद्योगहरू स्थापना भएका हुन्छन्, पर्यटन व्यवसाय फस्टाएको हुन्छ, विज्ञान प्रविधिको राम्ररी प्रयोग गरेको हुन्छ, कोही पनि बेरोजगार रहेको हुँदैन, राज्य उत्तरदायी हुन्छ जनताप्रति र राष्ट्रका उपलब्धिहरू ती सबै जनताका साझा उपलब्धि हुन् भनेर मानिएको हुन्छ। समृद्ध नेपाल हुन्छ, विकसित नेपाल हुन्छ, आधुनिक नेपाल हुन्छ, सामाजिक न्याय र समानता सहितको नेपाल हुन्छ, अधिकारयुक्त जनता हुन्छ, अधिकार सम्पन्न जनता हुन्छ, अधिकारसम्म पुग्ने अवसरहरू उसले प्राप्त गरेको हुन्छ, सामाजिक न्याय हुन्छ, थिचो मिचो अन्याय भेदभाव पक्षपात त्यस्ता कुराहरू हुँदैनन्, मान्छेले असुरक्षा महसुस गर्नु पर्दैन, शान्तिपूर्ण वातावरण हुन्छ, शान्ति सुव्यवस्था हुन्छ, भ्रष्टाचार निर्मूल गरिन्छ र स्वच्छ पारदर्शी हुन्छ। सरकार कस्तो हुन्छ? विकासमुखी जनमुखी सरकार हुन्छ, विकासमुखी सरकार हुन्छ, जनमुखी सरकार हुन्छ, जनतालाई सेवा सुविधा छिटो छैटो ढङ्गले जनतालाई सेवा सुविधा उपलब्ध गराउने सरकार। शान्ति सुव्यवस्था हुन्छ, कसैले असुरक्षा महसुस गर्नु पर्दैन, भय त्रासको वातावरण हुँदैन र सबैले सम्मानजनक जिन्दगी बिताउन आउँछ। त्यही हो समाजवाद, त्यही हो समाजवाद हो, त्यही पुग्ने बाटो, त्यही पुग्ने तरिका, त्यही पुग्ने उपाय, त्यसैको आधार तयार गर्ने, त्यसैका तयारीहरू गर्ने तरिका हो, बाटो हो, विधि हो जनताको बदलिन्छ भने जो नेकपा एमाले भनिरहेको छ हो त्यो गन्तव्य प्राप्त गर्न हामी हिँडेका छौँ। त्यही भत्काउन अरू लागेका छौँ। अहिलेको यो 5 दलीय गठबन्धन भनेको सुन्नुभएको छ? यो 5 दलीय गठबन्धन भनेको के हो भने यही सङ्कल्प भत्काउन, यही सङ्कल्पतर्फको यात्रालाई अवरोध पार्न, यही सङ्कल्पतर्फको गन्तव्यलाई व्यवधान खडा गर्न बनाइएको यो प्रतिक्रियावादी प्रतिगामी गठबन्धन रामको जन्म, रामको जन्मभूमि यही ठाउँ रहेछ, वाल्मीकि आश्रम यही रहेछ, त्रिवेणी यही रहेछ, यस्ता अनेक पक्षहरू यहाँ रहेछ। यो राम जन्मभूमि अयोध्या पनि यही ठाउँ छोरी नै हो, अयोध्या पनि त्यहाँ सधैँ छ। सीतारामको जन्म भएको यहीँ नजिकै देवघाट सधैँ छ। रामायण लेखिएको वाल्मीकि आश्रम त्यहाँ छ भने यस्तो ठाउँमा हामी आएको अघिल्लो चुनावमा म पनि दुईपल्ट आएर त्यो आश्रममा के ल्याएर चाहिँ प्रचार गरेर गाना बोकेर हेर्छु म सक्छ पऱ्यो भने रामायण लेख्ने ठाउँ कहाँ सुश्रुतले 3000 वर्ष अगाडि सन्धिक्रिया अपरेसन मस्तिष्कको कसरी गर्ने, मुटुको कसरी गर्ने, कलेजोको कसरी गर्ने, फोक्सको कसरी गर्ने, अरू ठाउँको कसरी गर्ने, हड्डीको कसरी गर्ने अपरेसनका विधिहरू औजारहरू आदिको विकास गरेका थिए। यही अहिले बजेन्द्र मुख्य भइरहेछ, 3000 वर्ष धेरै यस्ता कुराहरू भएका थिए। अब हामीले फेरि हाम्रो पुरानो सभ्यता उठाउनु पर्नेछ। यस्ता ठाउँमा मान्छे
कामले सुन्नुभएको छ? यो हो हाम्रो गन्तव्य, यो हो यहाँ पुग्ने हो, यसमा गएर जाने हो, यसरी जाने हो, यो काम गर्ने हो भनेर मान्छे भनेको सुन्नुभएको छ? छैन। कङ्ग्रेसले कहिले त्यो बोल्दैन। अनि गल्तीले यताबाट हामीले निर्वाचन गराइदिएका मान्छेले कहिले भनेको सुन्नुभएको छ? यिनीहरूको त के हो टुक्रिएर एउटा चोइटो भयो, त्यसको नाम चाहिँ के कम्युनिस्ट पार्टी झुटाउने, कम्युनिस्ट सरकार ढाल्ने, दक्षिणपन्थी सरकार बनाउने, त्यसलाई जिताउने, अनि नाम चाहिँ के राखेका छ? दक्षिणपन्थी नेतृत्वमा समाज। अहिले उनीहरूको प्रचार प्रसारले सुन्नुभएको जितिने होइन, हामी जित्नु उठ्ने पनि होइन चुनावमा, हामी चुनाव जित्दा पनि जित्दैनौँ तर हराउन सक्छौँ कसैलाई पनि। एमालेलाई हराउन जन्मिएका अरे त्यसकारण हामी सतर्क हुनुपर्ने छ। मलाई अचम्म लाग्छ कहिले पनि त्यस्ता मान्छेहरूका पछाडि लागेर दुई चारजना मान्छे के हुने हो? जित्ने होइन, हार्ने हो अरे। अनि दक्षिणपन्थीलाई जिताउने हो अरे, वामपन्थीलाई हराउने हो अरे। नाम चाहिँ एकीकृत समाजवाद। हराउन त हामी हराउँछौँ, अवश्य हराउँछौँ, तर हामी हराउनका लागि हराउने होइन, आफू जित्नलाई हराउने। हामी जित्छौँ, हामी जित्नका लागि गर्ने हो। मैले धेरै ठाउँमा भन्ने गरेको छु, चुनावसँगै हामी 5 वटा मिल्छौँ, 5 वटा मिलेरै चुनावमा जान्छौँ भनेर। जाउँ न, 5 वटा मिलेरै जाउँ। हामी एक्लै काशी छौँ, एक्लै काशी छौँ। म हाम्रा युवा साथीहरूलाई धनबाट छुटेका बाण जस्तो सनसनाएर काममा लाग्न आग्रह गर्न चाहन्छु। नेकपा एमाले देश बनाउने पार्टीलाई कुनै ढोलको लौरो नटेकिकन, कुनै बैशाखी नटेकिकन एक्लै विजय बनाउन लाग्न एक्लै सांसद चाहियो माथि। 6वटा प्रदेशसभा सदस्य चाहियो। महानगर र महानगर जे छन् तिनका प्रमुख, उपप्रमुख, पुराध्यक्ष, सदस्यहरू चाहियो। पालिकाहरू, गाउँपालिका तिनका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष सहित, पुराध्यक्ष सहित सदस्यहरू चाहियो। अस्ति एक ठाउँमा बोल्दै गर्दा एकजना साथीले भन्यो, कुराहरूमा हामी 2 न्याय दिन्छौँ। मैले भने 1 न्याय कसलाई छोड्नु? 1 न्याय छोड्नु लायक कोही छ? 1 न्याय छोड्नु पनि लायक छैन। त्यसमा 1 न्याय चाहिँ हो सबै पर्याप्त। अर्को कुरा म साथीहरूलाई भन्न चाहन्छु, हामी जसरी अध्यादेशले सरकार बनाउँदैन, जनादेशले सरकार बनाउँछ, त्यसै गरेर अस्ति एकजनाले भने साथीहरूले अर्को पार्टीका मान्छेलाई पिट दिएछन्, साथीहरूले पिट दिएछन्, आनन्द नलाग्यो भनेर अस्ति एकजनाले बोलेको सुनिन्छ। मान्छे पिट्दा आनन्द मान्ने नेता के सिकाएर कब्जा गरेर बत्ती निकालेर मतपत्र च्यातेर जे गरेर भए पनि यसपल्ट त्यस्तो गर्छ के भन्ने? चुनाव लड्ने हो कि अर्थमै गर्ने हो? हामी त्यसरी होइन, हामी बत्ती निकालेर होइन, मतपत्र च्यातेर होइन, धाँधली गरेर होइन, जनताको पवित्र मतले जित्ने स्थिति बनाउँछ। सिंहदरबार पस्छौँ, अर्को जसका त्योहार होइन, लोकल गली गलीबाट होइन, राति राति छुट्छ होइन, दिउँसो
जनताको अभिमत फेरि कसैले मतको सुरक्षा छु भन्ने ठान्छ भने त्यो सपना नदेखे हुन्छ। म हाम्रो युवाहरूलाई भन्न चाहन्छु, जनताले हामीलाई दिएको एउटा पनि मत, जनताले नेकपा एमालेलाई दिएको एउटा पनि मत खेलवाड गर्नका लागि दिएको होइन, कसैलाई च्याप्नका लागि दिएको होइन। त्यसकारण त्यसको रक्षा गर्ने काम हाम्रो हो। कुनै पनि मूल्यमा नेकपा एमाले जनताका मतको कदर गर्छ, रक्षा गर्छ, जसलाई दिएको हुन्छ। हामीलाई दियो ठिक छ, हामीलाई कसैले दिएन छ भने ठिक छ, उसको मतको कदर हुनुपर्छ, हामी रक्षा गर्छौँ। लोकतन्त्र गर्ने भयो के भनेको थियो, मानिलिनु यो सबै गाउँ खाने हुँदा जस्तो सेलो भेलो सबै लिएर चितवनमा मान्छेहरू त्यो कुन सानो कुरा हो। हामीले पहिले बुटौलमा महाधिवेशन गऱ्यौँ, नेपालगञ्जमा गऱ्यौँ, जनकपुरमा गऱ्यौँ, यसपल्ट चितवनमा गर्छौँ। किन छटपट्टि? महाधिवेशन गरेर मात्रै यो जिल्ला हामीले कब्जा गर्ने होइन, जित्ने होइन। महाधिवेशन नगरे पनि जित्छौँ, महाधिवेशन गरेको पनि हामीले यहाँ महाधिवेशन गर्न त अब के महाधिवेशन नगरेदेखि आफू जित्ने जस्तो। जनताले एकपल्ट धोका पाए, म त धोका पाएर दुईपल्ट यहाँ भोट माग्न आएँ। अब धोका पाइयो, जनताले धोका पाए, भोट हालियो, जिताइयो। अब त्यो जमाना छ र जनताले देखाएको छैन। झम्टै दुई तिहाई पुगेको कम्युनिस्ट पार्टी ध्वस्त पार्ने को भन्ने चिनेको छैन। त्यसकारण अब जनताले यसो विचार गरेर उनीहरूको चुनाव चिन्हमा माथि हात जान लाग्यो भने उनकै कार्यकर्ताले यसोतिर पनि सारेर सुरु किन मान्छेहरूले देखे जहाँ जेल षड्यन्त्र टिकटक गरेर सेटिङ गरेर अदालत मिलाएको रहेछ भने त एकपछि अर्को न्यायाधीश आफै आउनु थाले, आफै बगपत्र सुरु न्यायाधीशहरू आफै अमेरिकाबाट पठाएको भने पढ्दा पढ्दै पनि नसक्नु औसी चुप छोपछोप बन्द न्यायाधीशको इमेल के होला भनेर पढाएको छ, पढ्दा पढ्दै छोप बन्द रोक यो सबै बाहिर जाने केही पनि सिक्न आएन भन्न आधैमा चौथाइ के हालत छ। प्रतिक्रियावादीहरूले यस्ता खालका क्रियाकलापहरू गर्छन्। अनेक औजार हुने नहुने, चाहिने नचाहिने संस्थाहरू, निकायहरू जो मर्यादित रहनुपर्ने ती निकायहरू प्रतिक्रियावादी भनेका थिए। हरेक ठाउँबाट समाजमा 50% भन्दा बढी सिट प्रत्यक्ष, दुवैतर्फ 50% भन्दा बढी सिट नेकपा एमाले कम्तीमा ल्याउनु पर्दछ। त्यसका निम्ति तयारी गर्न आगामी 10औं राष्ट्रिय महाधिवेशन यस ठाउँमा हुँदैछ। यहाँबाट हामी 10औं राष्ट्रिय महाधिवेशनबाट नयाँ नेपाल निर्माण गर्ने गन्तव्य, त्यो गन्तव्यमा पुग्ने सङ्कल्प, त्यसका बाटाहरू विधिहरू सहित एउटा नयाँ अठोट र प्रतिबद्धताका साथ, नयाँ सङ्कल्पका साथ यहाँको महाधिवेशनबाट बाहिरिन्छ। हामी त्यस काममा जुट्नेछौँ। हामी यो खुला भनेका छौँ, यो लुकाएर सेटिङबाट होइन, खुला भनेका छौँ। 5वटा मिल्छन् अरे 5वटा होइन 10वटा कति छौ मिलन, जो छौ मिलन। नेकपा एमाले बहुमतका साथ, हरेक तहका बहुमतका साथ अगाडि बढ्ने सङ्कल्पका साथ अगाडि बढेको छ। रोक्न सक्छौँ कता जाने थाहा छैन। यिनका बुढाई खाना
खाना पस्याएको छ। 3 महिना त सरकार किन गर्न सकेन भने खाना पस्याएको छ। 3 महिना सरकारले भन्छ ऊ पनि खान्छु, ऊ पनि खान्छु, ऊ पनि खान्छु। अहिले तिनीहरू सङ्कटमा पर्न थालेको छ। अलिक पछाडि यी आफै झर्ने भनेको छ भन्ने मान्नु। हामी केही पनि गर्ने वाला छैन। यो सरकार अलिक समय चलोस् ठिकै छ। लु त लागेको प्रश्न बुझिँदैन। जति सक्छ त्यति गर्नु। त्यस कारण हामीले यो सरकार फेरि कस्तो महिना हामीले चाँडै उठ्ने साथैमा ढाल्न सक्छौँ। तर हामी सरकार ढाल्ने हतार गर्दै फेरि यता गर्नु पऱ्यो, उता गर्नु पऱ्यो, उसलाई मिलाउनु पऱ्यो, उसलाई मिलाउनु। यस्ता खेलमा अनावश्यक रूपमा समय खानुभन्दा हामी जनताका बिचमा गएर जनतालाई जागरुक बनाएर, जनतालाई सङ्गठित गरेर, जनतालाई आन्दोलित गरेर अभियानको रूपमा राष्ट्रलाई मात्र बनाउन सक्छौँ। त्यो ठाउँमा हामी फेरि यिनीहरूलाई थकाउने किन समय बर्बाद गरेर चुनावबाट कहिलेसम्म भाग लिँदैन? 2 पल्ट भागे। अब यिनीहरूले आफै चुनाव घोषणा गर्नुपर्छ। जस्तो स्थानीय तहबाट चाहिँ 5 वर्ष घोषणा गरिसक्यो। स्थानीय तहको चुनाव त घोषणा हो। स्थानीय तहको चुनावमा यिनीहरूलाई धोबीले लुगा पछाडे पनि पछाड्छ। अहिलेदेखि आजदेखि यस अधिवेशनदेखि साथीहरूले एकता बन्द आन्तरिक एकतालाई